नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले दुई ओडीआई सिरीजका लागि छुट्टा छुट्टै टोली घोषणा गरेको छ। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। केही टिममा खेलिसकेका खेलाडीहरूले पुनरागमन गरिसकेका छन् र प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडी पनि टिममा रहेका छैनन्। सन्दीप लामिछाने टिमबाट बाहिरिएका छन्। त्यस्तै गरेर केही नयाँ युवा अनुहारले पनि टिममा स्थान बनाएका छन्। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ। तलको कमेन्ट बक्समा तपाईँलाई पनि यस टिम सेलेक्सन प्रति सन्तुष्टि हुनुहुन्छ अथवा ठिक लाग्छ अथवा कुन कुन खेलाडीहरूले अझै पनि स्थान बनाउन सक्थे जस्तो लाग्छ, सो बारेमा तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला विभिन्न अपडेटको लागि, क्रिकेट सम्बन्धी जानकारीको लागि। घरेलु मैदानमा क्यानाडासँगको 3 ओडीआई सिरिज र आईसीसी विश्वकप लिग 2मा नामिबिया नेदरल्यान्डसँगको त्रिकोणात्मक सिरिजको लागि नेपालको टोली घोषणा गरिएको छ। आइतबार नेपाल क्रिकेट संघ क्यानले क्यानाडा सिरिज र लिग 2 सिरिजका लागि समान 15-15 सदस्य टोली घोषणा गरेको हो। घोषित टोलीमा बायाँ हाते तीव्र गतिका बलर रिजन ढकालले दुवै सिरिजमा टोलीमा स्थान बनाएका छन्। तीव्र गतिका बलर हेमन्त धामी र आकाश चन्द पनि क्यानाडासँगको लागि सिरिजलाई नेपाली टोलीमा परेका छन्। रिजन, आकाश, हेमन्त तीनैजना पहिलोपटक नेपाली क्रिकेट टोलीमा परेका छन् भने बायाँ हाते बोलर रिजनले बागमती प्रदेशबाट खेल्दै प्रधानमन्त्री कप 2024मा 9 खेलमा 15 विकेट लिइसकेका छन्। आकाश चन्दले जारी अन्डर 19 विश्वकप क्रिकेटमा अफगानिस्तान विरुद्ध एक्लै 5 विकेट लिएका थिए भने हेमन्तले खुट्टामा लागेका चोटको कारण अन्डर 19 विश्वकप गुमाएका थिए। क्यानाडासँगको सिरिज 8-12 फेब्रुअरीसम्म हुनेछ। लिग 2मा नेपालले 15 फेब्रुअरीदेखि 24सम्म खेल्ने तालिका रहेको छ। अब क्यानाडासँगको सिरिजको लागि नेपाली टोलीमा कुन कुन खेलाडीहरू रहेका छन् त्यसको बारेमा सरसर्ती जानु। कप्तान रोहित कुमार पौडेल, आसिफ शेख, कुशल बुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, पवन सराफ, सोमपाल कामी, हेमन्त धामी, रिजन ढकाल, सूर्य तामाङ, ललित नारायण राजवंशी, आकाश चन्द र अनिल कुमार शाह रहेका छन्। त्यस्तै गरी लिग 2 खेल्ने नेपाली टोलीमा रहेका छन् रोहित कुमार पौडेल, आसिफ शेख, कुशल बुर्तेल, कुशल मल्ल, आरिफ शेख, पवन सराफ, भीम सार्की, अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी, गुलशन झा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, सूर्य तामाङ र रिजन ढकाल रहेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू पनि टिममा समावेश भएका छन्। कतिपयले प्रधानमन्त्री कप के का लागि भयो, प्रधानमन्त्री कप किन भयो, यदि उत्कृष्ट प्रदर्शन गरेका खेलाडी नै टिममा छैनन् भने किन प्रधानमन्त्री कप गराइयो, के आधारमा टिम सेलेक्सन भयो भनेर पनि सवालहरू र जिज्ञासा राखिरहेको अवस्था चाहिँ छ। मन्टी देसाईले आफ्नो नजरमा परेका खेलाडीहरूलाई टिममा समावेश गरेको भन्ने खबरहरू बाहिर आइरहेका छन्। पवन सराफले पुनः कमब्याक गरेका छन् नेपालले क्यानाडासँग खेल्ने टोलीमा पनि र लिग 2 खेल्ने टोलीमा पनि पवन सराफको कमब्याक भएको छ। रोहित कुमार पौडेल, आसिफ शेख, कुशल बुर्तेल, देव खनालको कमब्याक भएको छ। त्यस्तै गरी भीम सार्कीको पनि ड्रप थिए टिमबाट, कमब्याक गरेका छन् उनले। आरिफ शेखले पनि कमब्याक गरेका छन्। सूर्य तामाङले पनि कमब्याक गरेका छन्। हेमन्त धामी, रिजन ढकाल, आकाश चन्द भने नयाँ अनुहारको रूपमा आएका छन्। उनीहरूले अन्डर 19मा राम्रो प्रदर्शन गरेका थिए भने अनिल कुमार शाह पनि नेपाली टिममा परेका छन्। उनले प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गरेका थिए। सन्दीप लामिछाने पनि नेपाली टिमबाट बाहिरिएका छन्। सन्दीप लामिछाने बिनाको टिम चाहिँ फिका फिका लागिरहेको छ र कतिपय समर्थकहरूले चाहिँ सन्दीप लामिछानेलाई मिसिङ गरिरहेका छन्। सन्दीप लामिछानेको यो केस चलिरहेको छ, यसकारणले गर्दा उनी टिमबाट ड्रप भएका छन्। अब उनी टिममा फर्किन्छन् या फर्किँदैनन्, नेपाली क्रिकेट टिमबाट खेल्छन् या खेल्दैनन् भन्ने कुराहरू दुविधाको रूपमा रहेको छ। सबैजनाले मिस गरिरहेका छन् सन्दीप लामिछानेको लागि। उनको स्थानमा अवश्य पनि ललित नारायण राजवंशी र सूर्य तामाङ रहनेछन्। पवन सराफ पनि अलराउन्डरको रूपमा आएका छन् टिममा र सबैजनालाई बेस्ट अफ लक। टिममा आउन सफल भएका नयाँ अनुहारलाई पनि प्रदर्शनको लागि शुभकामना, उत्कृष्ट प्रदर्शन गरून् र नेपाली टिमको लागि जिताउनको लागि खेल्नेछन् शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र यी खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् धेरै धेरै र उत्कृष्ट प्रदर्शन रहोस्, नेपाली क्रिकेट टिमको जितमा यिनीहरूको चाहिँ अहम भूमिका रहोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र दर्शक पनि मैले के भन्न चाहन्छु भन्दाखेरि, अझै पनि प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू छुटेका छन्। यी खेलाडीहरू के नेपाल एमा आउन सक्लान्, नेपाल एमा अब कुन कुन खेलाडीहरू आउन सक्लान् त यसको बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नेपाल एको बारेमा मैले एउटा अर्को भिडियो लिएर आउनेछु र नेपाली क्रिकेट टिमले खेल्ने म्याचहरूको बारेमा पनि अर्को एउटा भिडियो लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला यदि सब्सक्राइब गर्नु भएको छैन भने, र भिडियोलाई चाहिँ एक लाइक गर्नुहोला। र अझै पनि यी क्यानाडासँगको टोली र लिग 2 खेल्ने टोलीमा कुन कुन खेलाडीहरूले डिजर्भ गर्थे जस्तो लाग्छ तपाईँले, त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र खेलाडीको नाम पनि लेख्न नबिर्सिनु होला।